नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई ऱ्याङ्क नदिएको केसमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट ऱ्याङ्क दिएको बेलामा क्यालकुलेट गर्न सिकिसकेका छौँ। र यो भिडियोमा ऱ्याङ्क नदिँदाखेरि स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा हामी जान्नेछौँ। र जहिले पनि हामीले यदि अब्जर्भेसनमा ऱ्याङ्क दिएको छैन भने त्यसलाई ऱ्याङ्क दिन्छौँ। कसरी भन्दाखेरि स्टार्टिङ फ्रम द स्मलेस्ट भ्यालु अथवा स्टार्टिङ फ्रम द लार्जेस्ट भ्यालु। लार्जेस्ट भ्यालुबाट पनि हामीले ऱ्याङ्क दिन सुरु गर्न सक्छौँ अथवा स्मलेस्ट भ्यालुबाट पनि हामीले ऱ्याङ्किङ गर्न सक्छौँ दुइटै भेरिएबलको। र हामीले सम्झिनै पर्ने कुरा भनेको फर्स्ट भेरिएबलको ऱ्याङ्किङ जसरी गरियो लार्जेस्टबाट अथवा स्मलेस्टबाट, सेकेन्ड भेरिएबलको पनि त्यसै गरी हामीले कि त लार्जेस्टबाट कि त स्मलेस्टबाट ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ। र फर्स्ट भेरिएबलमा यदि लार्जेस्टबाट ऱ्याङ्किङ गरियो भने सेकेन्ड भेरिएबलमा पनि लार्जेस्टबाटै ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। र त्यसरी ऱ्याङ्किङ गरिसकेपछि हामीले स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई आर इक्वल्स टु वान माइनस सिक्स समिसन डी स्क्वायर डिभाइड बाई एन इन्टु एन स्क्वायर माइनस वान यो फर्मुला लगाउँछौँ त्यो निकाल्न, स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट निकाल्न। र यसको भ्यालु माइनस वानदेखि वानको बिचमा पर्छ र एन भनेको नम्बर अफ आइटम्स अथवा इन्डिभिजुअल बिङ ऱ्याङ्क, कतिवटा अब्जर्भेसनलाई हामी ऱ्याङ्क गर्छौँ त्यसको नम्बर हो। र डी भनेको डिफरेन्स बिट्विन ऱ्याङ्क वान एन्ड ऱ्याङ्क टू हो। र आर वान भनेको ऱ्याङ्क अफ आइटम विथ रेस्पेक्ट टु वान भेरिएबल, र आर टू भनेको ऱ्याङ्क अफ आइटम विथ रेस्पेक्ट टु सेकेन्ड भेरिएबल। र हामीले विशेष यो फर्मुला जान्नुपर्छ ऱ्याङ्किङ गरिसकेपछि। र यो फर्मुला एप्लाई गर्ने बित्तिकै हामीले स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न सक्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने अथवा ऱ्याङ्किङ कसरी गर्ने त्यो बुझ्न हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा ऱ्याङ्क कोरिलेसन हामीलाई पत्ता लगा भनेको छ। र हामीलाई एज अफ वाइफ र हस्बेन्डको डेटा प्रोभाइड गराएको छ क्वेसनले। र यसमा हामीले सुरुमा यसलाई ऱ्याङ्किङ गर्छौँ र हामीलाई जम्मा जम्मी यहाँ 10 अब्जर्भेसन दिएको छ। र सुरुमा यो दिएको जुन एज छ हस्बेन्ड र वाइफको यसलाई हामी ऱ्याङ्किङ गर्छौँ। र त्यो ऱ्याङ्किङ गरिसकेपछि मात्र हामीले डीको भ्यालु निकाल्छौँ आर वान माइनस आर टू गरेर। र सुरुमा हामीले ऱ्याङ्किङ गर्दाखेरि ऱ्याङ्किङ लार्जेस्ट भ्यालुबाट सुरु गर्छौँ। लेट अस स्टार्ट द ऱ्याङ्किङ अथवा लेट अस ऱ्याङ्क स्टार्टिङ लेट अस ऱ्याङ्क स्टार्टिङ फ्रम द लार्जेस्ट भ्यालु। र हामीले एज अफ हस्बेन्डलाई एक्स मान्छौँ, एक्स भनेको एज अफ हस्बेन्ड। र वाई भनेको एज अफ वाइफ। र अब हामी टेबल क्यालकुलेसन टेबल बनाउँछौँ, टेबल फर कोरिलेसन कोफिसियन्ट। र यसमा हामीले एज अफ हस्बेन्डलाई एक्स मानेका छौँ, एज अफ हस्बेन्ड हाम्रो एक्स छ, त्यसै गरी एज अफ वाइफ यो हाम्रो वाई छ।
हामीलाई आर वान र आर टू निकाल्नु छ। ऱ्याङ्क अफ एक्स अथवा एज अफ हस्बेन्डको ऱ्याङ्कलाई आर वान मानौँ र ऱ्याङ्क अफ वाई यसलाई आर टू मानौँ र यो पछि हामीलाई डीको भ्यालु निकाल्नुपर्ने छ। आर वान माइनस आर टू र डी स्क्वायरको पनि हामीलाई भ्यालु चाहिन्छ फर्मुलामा राख्नको लागि। र हाम्रो हस्बेन्डको एज भनेको 23, 27, 28, 29, 30, 31, 33, 35 त्यसै गरी 36, 39 यो भ्यालु छ। र त्यसै गरी वाइफको भ्यालु भनेको 21, 22, 23, 24, 25, 26, 28, 29, 30 र 32 र हामीले ऱ्याङ्कलाई लार्जेस्ट भ्यालुबाट सुरु गर्ने भनेपछि अब सबैभन्दा लार्जेस्ट भ्यालु जुन छ त्यसलाई वान रिप्रेजेन्ट गर्छौँ। यसरी एक्सको लागि सबैभन्दा लार्जेस्ट भ्यालु 39 छ र त्यो पछिको सानो भ्यालु भनेको 36 छ, त्यो पछि 35, त्यो पछि 33, यसरी हामी ऱ्याङ्किङ गर्दै जान्छौँ। त्यो पछि 31 छ, यसलाई 5 ऱ्याङ्क दिन्छौँ। त्योभन्दा सानो भ्यालु भनेको 30 छ, यसलाई 6 र त्योभन्दा सानो भ्यालु 29 छ, यसलाई 7 र त्योभन्दा सानो भ्यालु 28 छ, यसलाई 8 र त्योभन्दा सानो भ्यालु 27 छ, त्यसलाई 9 र त्योभन्दा सानो भ्यालु 23 छ, त्यसलाई 10 यसरी ऱ्याङ्क गर्छौँ। र वाईको लागि पनि लार्जेस्ट भ्यालुबाट ऱ्याङ्क स्टार्ट गर्छौँ र लार्जेस्ट भ्यालु 32 छ र यसको पनि ऱ्याङ्क 1 यसलाई हुन्छ। त्योभन्दा सानो 30, यसको 2, त्योभन्दा सानो 29, यसको 3, त्योभन्दा सानो 28, यसको 4, त्योभन्दा सानो 26, यसको 5, त्योभन्दा सानो 25, यसको 6 ऱ्याङ्क र त्योभन्दा सानो भ्यालु 24, यसको 7 ऱ्याङ्क, त्योभन्दा सानो भ्यालु भनेको 23, यसको 8 ऱ्याङ्क र त्योभन्दा सानो भ्यालु 22, त्यसको ऱ्याङ्क 9 र त्योभन्दा सानो ऱ्याङ्क 21 छ, त्यसको ऱ्याङ्क 10 हामीले यसरी निकाल्छौँ। र यो ऱ्याङ्क आइसकेपछि अब हामी D1 र D2 को भ्यालु निकाल D1 को भ्यालु निकाल्छौँ। R1 माइनस R2 गरेर मैले D1 र D2 भनेछु र अब हामी D को भ्यालु निकाल्छौँ। R1 माइनस R2 गरेर यो R1 आएको छ, यो R2 छ र R1 माइनस R2 गर्छौँ, यसको भ्यालु 10 माइनस 10 गर्दा 0, त्यसै गरी 9 माइनस 9 गर्दा 0, 8 माइनस 8 गर्दा 0, 7 माइनस 7 गर्दा 0, 6 माइनस 6 गर्दा 0, 5 माइनस 5 गर्दा 0, 4 माइनस 4 गर्दा 0, 3 माइनस 3 गर्दा 0, 2 माइनस 2 गर्दा 0, 1 माइनस 1 गर्दा 0 र डी स्क्वायरको भ्यालु पनि सबै 0 हुन्छ किनभने 0 को स्क्वायर गरिरहेको छौँ हामी, त्यसैले सबै भ्यालु 0 हुन्छ यसरी। र समेसन डी यसको भ्यालु 0, त्यसै गरी समेसन डी स्क्वायरको भ्यालु पनि 0 र यो समेसन डी स्क्वायरको भ्यालु हामीले क्यालकुलेट गरिसक्यौँ। अब हामी स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टलाई क्यालकुलेट गर्छौँ। त्यसको लागि ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट जसलाई आर अथवा आरएस पनि लेखिन्छ त्यो निकाल्न 1 माइनस 6 समेसन डी स्क्वायर डिभाइड बाई एन एन स्क्वायर माइनस 1 र एनको भ्यालु हामीसँग 10 छ 10 अब्जर्भेसनको लागि र 1 माइनस 6 इन्टु 0 डिभाइड बाई 10 10 स्क्वायर माइनस 1 र 6 इन्टु 0 गर्दा यो 0 र 0 लाई जेले डिभाइड गरे पनि त्यसको भ्यालु
जेरै हुन्छ र 1 माइनस 0 इजिकल्स टु 1 र यो 1 हाम्रो रैंक कोरिलेशन कोफिसिएंट आयो र अब यसलाई हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ हियर आरएस इजिकल्स टु 1 इम्प्लाइज दैट देयर इज परफेक्ट पॉजिटिव कोरिलेशन बिट्विन एक्स एंड वाई तो भन्नु को मतलब एज अफ हस्बैंड एंड एज अफ वाइफ रही हम कंक्लूजन लेख अथवा रिजल्ट इंटरप्रेट कर एकदम सजिलो क्याल्कुलेट करना तपाईले यसलाई हेर्नु होला बुझ्नु होला सुरुमा हामीले बुझ्नै पर्ने कुरा भनेको यसरी र्याङ्क नदिएको केसमा एक्सपेरिमेन्ट र्याङ्क कोरिलेसन कोफिसियन्ट निकाल्नलाई हामीले र्याङ्क गर्नुपर्ने हुन्छ र र्याङ्क गर्दाखेरि हामीले लार्जेस्ट भ्यालुबाट अथवा स्मलेस्ट भ्यालुबाट र्याङ्किङ गर्न सक्छौँ र दुइटै भेरिएबलको लागि लार्जेस्टबाट गर्ने हो भने लार्जेस्टैबाट गर्नु पऱ्यो दुवै भेरिएबललाई र्याङ्किङ अथवा स्मलेस्टबाट गर्ने हो भने स्मलेस्टबाटै र्याङ्किङ गर्नु पऱ्यो यो कुरा सम्झिनु पऱ्यो र ऱ्याङ्किङ गरिसकेपछि यसरी एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्ने यो फर्मुला थाहा हुनु पऱ्यो र समेसन डी स्क्वायर यसलाई क्यालकुलेट गर्न तपाईँहरूले जान्नुपर्छ र यति गर्ने बित्तिकै हामीले एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न सक्छौँ र यसको रिजल्टलाई यस इन्टरप्रेट गर्न सक्छौँ त्यो पछि र एकदमै सजिलो छ यसलाई हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपल्ट कपीमा प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ र प्रायः जसो बोर्ड इक्जाम र इन्टरनल इक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको हुन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद